कि देशका लोकतन्त्र 10 जना नेताको हातमा बन्धक छ, देशका 10 जना व्यापारी घरानाको हातमा बन्धक छ। यो 10 जना र 20 जनाको देशलेबाट आम जनतामा कसरी यो विकेन्द्रीकरण जान्छ, कसरी। अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। देशले कृषि मन्त्री पाएको छ सभामुख महोदय, तर किसानले मल पाएका छैनन्। देशलाई माया गरेको मन नपराउने देशद्रोहीहरूले मेरो घरको गेटभित्र बम पड्कायो। विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि, विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने। माननीय श्री महेश बस्नेत। सामान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई धन्यवाद। कमरेड प्रचण्ड, कमरेड महादेव नेपाल, उपेन्द्रजी र दुर्गाजीलाई पनि धन्यवाद। गृहमन्त्रीज्यूलाई पनि धन्यवाद। छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारी सङ्घर्ष व्यक्तिको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुराइ सफाई दिएकोमा, पुनर्मन्त्री पदकी नियुक्ति गराएकोमा अर्थको सेटिङ कायम गराउनेछु। प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु। सुप्रिमोज्यू सेटिङ डेटिङभित्रै निश्चित रेटिङ बुझाउनेछु। सहयोग नगर्ने कर्मचारी हटाउनेछु। कमिसन नखाउने उद्योगीहरूलाई कारबाही गर्नेछु। चुनावी खर्च जुटाउनेछु। गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु। अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी भ्रष्टाचार अनियमितता कुशासन हिसाब गर्नेछन्। जनता विरोधी देश विरोधी गठबन्धन कमजोर हुनेछ। निर्वाचन आउँदैछ। धन्यवाद। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्मान्य सभामुख महोदय, काठमाडौँ बानेश्वर नजिकैको बिजुली बजारमा नेपाल चक्रवर्ती हबी कलेज छ र यसले अकस्मात आफ्नो कोर्सको BA LLB को कोर्सको 7,16,000बाट 81,10,70,000 र LLM को 3,23,000बाट। माननीय सभामुख महोदय, कर्णाली करिडोर अहिले 10 वर्ष भयो। 1 वर्षभित्र राष्ट्रिय राजमार्गसँग जोड्ने भनिएको, अहिले नेपालको एकमात्र जिल्ला हुम्ला जिल्लामा अहिले त्यो करिडोरले चाहिँ छुन सकेको छैन। यसको गति कछुवा गतिमा चाहिँ गएको छ। नेपाली सेनाको चाहिँ कार्यदल, निर्माण कार्यदललाई द्रुत गतिमा यो बाटो अगाडि लैजानको लागि चाहिँ थप कार्यदलको चाहिँ सेक्टरहरू बढाउन सकिन्छ भन्ने चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको थप गर्नु पर्यो र आवश्यक बजेट छुट्याउनु पर्यो। यस्तै कर्णाली लोकमार्गको विभिन्न खण्ड सुर्खेतदेखि दैलेख, दैलेखदेखि चाहिँ कालीकोट, कालीकोटदेखि जुम्ला, जुम्लादेखि मुगुको बिचको खण्डहरू यस वर्षाले गर्दाखेरि धेरै ठाउँमा भत्केको छ। सडक चाहिँ सिंगल लेनको छ, डबल लेन छैन। त्यसले गर्दाखेरि सवारी साधनहरू दुर्घटना हुने धेरै चाहिँ जोखिम छ, सम्भावना छ। यसै कारणले भौतिक मन्त्रालय चाहिँ नेपाल सरकारको चाहिँ ध्यान आकर्षण गराउँछ। माननीय श्री मोहन प्रसाद पाण्डे। सभामुख महोदय, पाल्पाको पर्यटकीय क्षेत्र र हालसम्म कुनै पनि राहत नपाएको हुनाले सरकारले बुझ विस्तार गरेर तत्कालै राहतको व्यवस्था गरोस् भनेर सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामवीर महानन्दर। सम्माननीय सभामुखज्यू, हामीले धेरै पटक जिराहरूमा बोलिरहेका छौँ। यो लथालिङ्ग देशको घोटाभुङ्ग चाला भन्ने एउटा कथन छ र कथा चाहिँ के हो भन्दाखेरि वास्तवमा यो घिउ बेचुवा र तरवार बेचुवाको कथा जस्तै, काली काली मिलेर खाउँ भाले भने जस्तै जनताले भन्न थालेका छन्। यो जिराहरूमा बोलेका कुराहरू कहिले लागू हुन्छ र सरकारले यी सबै कुराहरू सुन्ने र गर्ने काम चाहिँ कहिले गर्ने? यी सबै प्रश्नको जवाब चाहिँ हामीले संसदको अन्तिम समयमा भए पनि खोज्नुपर्छ। यो खोजी चाहिँ के हो भन्दाखेरि आउँदो आम निर्वाचन सम्बन्धमा यसले जनताको जवाब हामीले दिनुपर्छ जस्तो लाग्छ। सभामुख मार्फत यसलाई सबैको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सामान्य सभामुखज्यू, मेरो देशलाई शिरमा बोकेर हिँड्ने म नेपाल आमाको छोरी हुँ। मेरो जिन्दगीभरि देश र जनताको सेवा गरे बापत मसँग प्रशंसापत्र र प्रमाणपत्रको थुप्रो छ। हिजो राति 8:25 देशलाई माया गरेको मन नपराउने देशद्रोहीहरूले मेरो घरको गेटभित्र बम पड्कायो।
घरका सबै आतंकित भए। झ्याल खोलेर हेरेँ, 2 जना लोग्ने मानिस मोटरसाइकलमा गएको देखेँ, तर अँध्यारो भएकोले चिन्न सकिनँ। महाराजगञ्ज थानाको नम्बर खोजी फोन गरेँ, माननीय गृहमन्त्रीलाई फोन गरेँ, फोन उठेन। प्रहरी आएपछि म पनि आँगनमा ओर्लेँ, कम्पाउन्डभित्र रकेट बमको खोल भेटियो जुन प्रहरीले लिएर गए। त्यसपछि मान्य उपसभामुख पुष्प भुषाल दिज्यूलाई फोन गरेँ, सान्त्वना दिनुभयो। अत म सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भइसकेकोले म र मेरो घर परिवारको सुरक्षार्थ पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवनको लागि सभामुखज्यू मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय श्री विशाल भट्टराई, समय 5 मिनट। सभामुख महोदय, खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 5 मातिम वीरतालाई केन्द्रबिन्दु बनाएर यही 15 साउनका दिन 8:13 जाँदा भूकम्पको धक्काले आतंकित बनायो। 6 म्याग्निच्युडको भूकम्पले खोटाङ जिल्ला र आसपासका क्षेत्रहरूमा 72 सालको भूकम्पको एक किसिमले आतङ्कको पुनरावृत्ति भएको महसुस त्यस क्षेत्रकाले जनताले गर्नुभएको छ। त्यस यता पनि लगातार ससाना धक्का लगातार आइरहेका छन् र लगातार पानीको अविरल वर्षाको कारणले पनि विभिन्न कठिनाई समस्या जनताले महसुस गर्नु परिरहेको छ। र अहिलेसम्म हेर्दाखेरि यो पीडाका बिचमा एउटा सुखद कुरा के हो भने जनको क्षति भएको छैन र धनको क्षतिको कुरो गर्दाखेरि केपिलासगढी गाउँपालिकाको खारतम्छाको प्रहरी चौकी पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी थर्पुडाँडा माध्यमिक विद्यालय, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सुर्के डाँडा आधारभूत विद्यालय क्षति भएको छ। नेर्पाको कृषि सहकारी संस्था भवन, त्यसै गरी हलेसी एफएमको कार्यालय भवन र नेपाल रेडक्रस सोसाइटीको जिल्लाको भवन पनि चर्किएको अवस्थामा छ। झन्नै खोटाङ जिल्लाका 475वटा निजी आवासहरू चर्किएका छन् र केही घरहरू पूर्ण रूपमा क्षति भएको अवस्था छ। सभामुख महोदय, यस्तो अवस्थामा विगतमा हामीले ऐन नै पास गरेर विपद व्यवस्थापन प्राधिकरण निर्माण गरेका छौँ। त्यो विपद व्यवस्थापन प्राधिकरण प्राय निष्क्रिय जस्तो देखिन्छ। कुनै विपदका घटनाहरूमा पनि उसको कुनै सक्रियता देखिँदैन। त्यसै गरी नेपाल सरकारले पनि र स्थानीय सरकारको तर्फबाट पनि त्यो क्षेत्रमा तत्काल त्यसको क्षतिको विवरण सङ्कलन गर्ने काममा पनि सुस्तता भइरहेको छ। यस्तो बेलामा लगातार 72 साल पछि आएको 6 म्याग्निच्युडको ठुलो भूकम्प हो यो र यसले सिर्जना गरेको त्यो आतङ्क र क्षतिको छिटोभन्दा छिटो त्यो क्षतिलाई चाहिँ रिकभर गर्नका लागि र विस्थापितहरूलाई स्थापित गर्नका लागि नेपाल सरकारको म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। यही बेला अविरल वर्षाको कारणले गर्दा मध्य पहाडी राजमार्गको पङ्खु खोलामा ठुलो पहिरो गएको छ र बाटो अवरुद्ध भएको छ। त्यसै गरी अर्खौलेमा पनि पहिरोका कारणले केही समय बाटो अवरुद्ध हुन गयो। त्यो बाटो खुलाउनका लागि पनि म नेपाल सरकार र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अलिकति फरक प्रसङ्गमा म एउटा कुरा के उठाउन चाहन्छु भने हालै सरकारले नेपाल कम्युनिस्ट पार्टीको विप्लव समूह भनेर चिनिने एउटा समूहलाई फेरि थप कारबाहीको लागि पत्र पठाएको हामीले सुन्यौँ। सञ्चार माध्यमबाट आएको यो समाचार सत्य हो भने कुनै बेला हिंसाको बाटो रोजेको र हतियार बोकेर सशस्त्र युद्धमा होमिएको समूहलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले 3 बुँदे सहमति गरेर उहाँहरूको त्यो हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण बाटोमा हामीले ल्याएका थियौँ। त्यसबेला त्यो 3 बुँदे सहमतिले नेपाली जनतामा लामो समयदेखि हिंसाको जुन आतङ्क थियो अब त्यो आतङ्क अन्त्य भयो र त्यसै गरी तराईको सिके राउत समूहलाई पनि नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेपछि अब हिंसाको बाटो रोज्ने कुनै समूह छैन नेपालमा। अब शान्तिका साथ बाँच्न पाइन्छ भनेर नेपाली जनताले अनुभूति गरिरहेका बेला फेरि यो सरकार स्वाभाविक छ कि संविधान त सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई यो सरकारले निरन्तर अघि बढाउनु पर्नेमा
फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ, त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, समय 4 मिनट। यसपछि मान्य श्री सुरेश कुमार राई। सम्मान्य सभामुख महोदय, जुलाई 21 अन्तर्राष्ट्रिय बाघ दिवस। नेपालमा बाघको सङ्ख्या 355 पुगेको घोषणा गरियो। संरक्षणमा काम गर्नुहुने सम्पूर्ण संरक्षणका अभियन्ता, राष्ट्रिय निकुञ्ज विभागका निर्देशक, वार्डेन, रेन्जर, गेम स्काउट लगायत सम्पूर्ण कर्मचारी साथीहरू, नेपाल आर्मीका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, चोरी सिकारी नियन्त्रणमा काम गर्नुहुने सम्पूर्ण युवा साथीहरू, WWF प्रकृति संरक्षण कोष, बोफोर्जन काउन्सिल लगायतका संरक्षणमा काम गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू तथा मध्यवर्ती क्षेत्रमा कष्टकर जीवनयापन गरेर संरक्षणमा विशेष योगदान पुर्याउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। रुसको सेन्ट पिटर्सबर्गमा सन् 2010मा सम्पन्न विश्व बाघ सम्मेलनले 2022 सम्ममा विश्वमा बाघको सङ्ख्या दोब्बर गराउने गरेको प्रतिबद्धता अनुरूप नेपालले प्राप्त गरेको सफलता विश्वमा नै ऐतिहासिक उपलब्धि हो। यो हाम्रो गर्वको विषय हो। हाम्रो प्रतिबद्धता अनुरूप हामीले यो संरक्षणको सङ्ख्या, बाघको सङ्ख्या दोब्बर मात्र होइन 3 गुणा बढाएका छौँ। 2010मा हामीसँग जम्मा 121वटा बाघ थिए। अहिले हामीसँग यो सङ्ख्या बढेर 234 बढेर 355 पुगेको छ। सम्मान्य सभामुख महोदय, मेरो जिल्ला बर्दियाको ठाकुरद्वारा राष्ट्रिय निकुञ्जमा त यो सङ्ख्या 18बाट बढेर 125 पुगेको छ, झन्डै 7 गुणा बढेको छ। पाटे बाघका लागि दक्षिण एसियाको नै सेफेस्ट जोनको रूपमा बर्दिया रूपान्तरित भएको छ। म सम्पूर्ण बर्दियावासीलाई यस ऐतिहासिक उपलब्धिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, बर्दिया, चितवन, पर्सा लगायत देशका अन्य राष्ट्रिय निकुञ्जहरूको वरिपरि बस्ने मध्यवर्ती क्षेत्रका जनताले संरक्षणमा पुगाएको अतुलनीय योगदानको प्रतिफल आज के पाएका छन्? म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा संरक्षण कार्यक्रम सुरु भए यताका वर्षहरूमा संरक्षणकर्मी, सुरक्षाकर्मी र सर्वसाधारण गरी 450 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व दिनादिन बढ्दो छ। मध्यवर्ती क्षेत्रका जनता कष्टकर जीवन यापन गर्दै आएका छन्। निकुञ्ज प्रशासन संरक्षणको नाममा आम सर्वसाधारणप्रति अनुदार छ। अर्को शब्दमा भन्ने हो भने उदार हुन सकेको छैन। सायद त्यो स्वाभाविक पनि छ। मध्यवर्ती क्षेत्रमा रहेका सर्वसाधारण जनताको जीवधन, घरगोठ र बालीनालीको सुरक्षाका लागि फेन्सिङ, तारबारको व्यवस्था अनिवार्य शर्त छ। यो पहिलो शर्त हो। मध्यवर्ती क्षेत्रका जनताको न्यूनतम पनि रु 25 लाख बराबरको जीवन बिमा, निःशुल्क औषधि उपचारको व्यवस्था, पशु चौपाया बिमा, घर गोठ बिमा र बालीनालीको बिमा नेपाल सरकारले निःशुल्क गर्ने व्यवस्था मिलाउन माग गर्दछु। दिगो वैकल्पिक जीविकोपार्जनको व्यवस्था अनिवार्य छ। पर्यावरणको विकास आवश्यक छ। नाराले मात्रै पुग्दैन। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, वन्यजन्तु र मानव बीचको सहअस्तित्व कायम गर्न वन्यजन्तुलाई वनमै र मानिसलाई घरमै राख्ने रणनीति बनाउनुपर्छ। यसका लागि जङ्गलसँगको आत्मनिर्भरता घटाउने उपायको अवलम्बन गर्नुपर्छ। कतिपय मानव बस्तीहरू उच्च जोखिममा छन्। त्यस्ता बस्तीहरूको पहिचान गरी स्थानान्तरणको व्यवस्था मिलाउन माग गर्छु। बाघको सङ्ख्या अब कति बढाउने हो? सरकारको के नीति हो? स्पष्ट हुनुपर्छ। बुढा बाघहरू मानव बस्तीका लागि जोखिमपूर्ण बन्दै गएका छन्। तिनको व्यवस्थापनको योजना छ कि छैन ध्यान आकर्षण गराउन चाहन्छु। बाघ सँगसँगै गैडा, हात्ती लगायतका अन्य जङ्गली जनावरहरूको पनि ठुलो समस्या छ। कतै पत्यारै नलाग्ने बाँदरले अकल्पनीय आतङ्क मचाएको छ, कतै बदलको आतङ्क छ। सरकार जनताको पीडा बुझ्नु पर्यो। मध्यवर्ती क्षेत्रका जनता साह्रै दुखी छन्, पीडामा छन्। अन्त्यमा सम्मान्य सभामुख महोदय, राष्ट्रिय निकुञ्जमा पर्ने राजमार्ग तथा हुलाकी सडकहरूमा वन्यजन्तु मैत्री ओभरपास र अन्डरपासको व्यवस्था तत्काल गर्न अत्यावश्यक छ। यो तत्काल अगाडि बढाइयोस्। सेनाको चेक जाँचले पनि सर्वसाधारण यात्रुहरूमा आजित भएका छन्। यसबाट पनि धेरै ठुलो मर्का परेको छ। यसलाई पनि समयानुकूल, प्रविधि मैत्री एवं सहज बनाउन माग गर्छु। धन्यवाद। माननीय सुरेश कुमार राई, समय 5 मिनट। त्यसपछि माननीय श्री सुरेन्द्र कुमार यादव। सभामुख महोदय,
यो बलात्कारको घटना उदयपुर जिल्लामा पनि अहिलेसम्म पनि भइराखेको छ। गएको असार 28 गते लिम्चुबुङ गाउँपालिका वडा नम्बर 3 मा भर्खरै एसी दिएर कम्प्युटर क्लास गरिरहेको एनिका गजमेरलाई त्यही बारा स्कुलमा पढाउने निमावी शिक्षक अमित कुमार यादवले गएको 28 गते राति रौतामाई 1 नम्बर वडाको यो जिरे भन्ज्याङ कमल तामाङको घरमा जो बास बसिराखेको अवस्थामा गाईघाटबाट फर्किँदै गर्दाखेरि जबरजस्ती करनी गरेर अहिले फरार छ र म सभामुख मार्फत भन्न चाहन्छु गृह प्रशासनले उक्त अपराधीलाई गिरफ्तार छिटोभन्दा छिटो गरेर सजायको भागीदार बनाओस् भन्ने म चाहन्छु। त्यसै गरी शिक्षकहरू अहिले विभिन्न रूपमा आन्दोलनमा छ। हाम्रो सरकारी स्कुल सामुदायिक स्कुल जुन भर्खरै एसी चेब को रिजल्ट पनि आयो, तपाईँ हामी सबैले हेरि पनि राखेका छौँ, तर हाम्रो शिक्षा क्षेत्र लथालिङ्ग छ। अहिले 90,000 जति स्थायी दरबन्दीमा पढाउने शिक्षकहरू छ, 40,000 करारमा शिक्षकहरू आन्दोलनमै छ र यतापट्टि माध्यमिक विद्यालयकै शिक्षकहरू अहिले जम्मा 2,000 दरबन्दी शिक्षकहरू छन् र 4,000 अनुदानमा छ र आयोगको सिफारिस एउटा सिफारिस कमिटी बनिएको थियो केही वर्ष अगाडि, त्यसको सिफारिसमा अझै पनि 7,805 जना शिक्षक चाहिन्छ माध्यमिक विद्यालयलाई भनेर भनिरहेको अवस्था छ। यो अवस्थामा शिक्षा मन्त्रालयबाट विशेष गरी पहल हुनु पर्यो र खास गरेर शिक्षा ऐन लिएर शिक्षा विधेयक लिएर हामीले शिक्षा विधेयक मार्फत यो शिक्षा क्षेत्रमा रहेको खास गरेर शिक्षक व्यवस्थापनको समस्यालाई हामीले दीर्घकालीन रूपमा हल गर्नुपर्छ। अहिले यो समस्या खास गरेर राज्य, दात्री राष्ट्र र दात्री संस्थाहरूको बिचमा जो बिचौलियाको रूपमा भूमिका खेलिरहेको चलखेल विगत लामो समयदेखि गरिरहेको ती व्यक्तिहरूले अहिले त्यो दरबन्दीमा रहेको अस्थायी दरबन्दीमा रहेको शिक्षकहरूलाई स्थायी पनि हुन नदिने, अनुदान 4,000 चेब शिक्षकहरू अनुदानमा जो अध्यापन गराइरहेको छ उसलाई पनि स्थायी दरबन्दीमा लान नदिने जुन भइराखेको छ, त्यसलाई सदाको लागि यो शिक्षा विधेयक लिएर नयाँ शिक्षा 2028 सालको शिक्षा ऐनले अहिलेसम्म चलिराखेको छ र यो शिक्षा क्षेत्रमा हामीले हाम्रो राज्यको चाहिँ मौलिक हकभित्र रहेको चाहिँ यो शिक्षा हरेक नेपाली नागरिकले पाउने जुन नैसर्गिक अधिकार हो, यसलाई शिक्षा नयाँ शिक्षा ऐन लिएर चाहिँ यसलाई दीर्घकालीन रूपमा हल गर्नुपर्छ भन्ने कुरा म सम्मानित सभामुख मार्फत सङ्घीय सरकारलाई म विशेष चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र निर्देशनको माग गर्न चाहन्छु। अहिले शिक्षा क्षेत्रमा जुन प्रकारको विकृति विसङ्गतिहरू छ त्यसैभित्र जो 2,000 दरबन्दीमा छ, 4,000 अनुदानमा छ, त्यही शिक्षकहरूले अन्य चाहिँ स्कुलमा पनि पढाउने एउटा शिक्षकले ती 3 चाहिँ पटक एउटै दिनमा ती 3 पटकसम्म चाहिँ उनीहरूले भत्ता तलब निर्धारण गरेर खाने अवस्था पनि छ। त्यसो गर्दाखेरि गएको त्यो सिफारिस कमिटीले जो 7,805 जना अझै माध्यमिक विद्यालयमा न्यूनतम शिक्षकहरू चाहिन्छ भनेर जो सिफारिस गरेको थियो त्यो पनि लागू होस्। 4,000 चाहिँ जो अनुदानमा अध्ययन गराइराखेको छ, पढाइरहेको छ शिक्षकहरूलाई, त्यसलाई स्थायी दरबन्दीमा चाहिँ परिणत गरियोस् र हामीले समग्र शिक्षा क्षेत्रमा रहेको समस्याहरूलाई दीर्घकालीन रूपमा हल गर्नको निम्ति यो सम्मानित चाहिँ सदनमा सभामुख मार्फत सङ्घीय सरकारलाई निर्देशनको चाहिँ विशेष माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सुरेन्द्र कुमार यादव, समय 4 मिनट। त्यसपछि माननीय श्री अनिल कुमार झा। सम्माननीय सभामुख महोदय, आज विश्व नै आर्थिक मन्दी रहेको अवस्था र हाम्रो वरिपरिका देशमा जुन देखिएको घटना छ, यस्तो बेलामा हामी विदेशी मुद्राको सञ्चयको बारेमा पनि
बजेटदेखि लिएर विभिन्न ठाउँमा हामी राखेका छौँ र विदेशी मुद्रा कसरी सञ्चित गरौँ यति गर्दै पनि हामी अहिले पनि हाम्रो यसतर्फ चाहिँ ध्यान नगएको म कुरा जानकारी गराउन चाहन्छु। अहिले नै हामी दुवै सदनबाट नागरिकता विधेयक पास गर्यौँ। धेरै नेपालीहरू अहिले पनि पर्खिरहेका छन्, कोही पढ्न जानको लागि, कोही विदेशमा काम गर्न जानको लागि र आजको पनि समयमा सबभन्दा बढी ठुलो विदेशी मुद्रा आयको रूपमा रहेको रेमिटान्स नै हो। तर यो दुवै सदनबाट हामी नागरिकता विधेयक पास गर्दै पनि यो प्रमाणीकरणको लागि फेरि भोलि राजपत्रमा छाप्नको लागि फेरि त्यसपछि चाहिँ कार्यान्वयन गर्नको लागि कार्यविधि बनाउनको लागि यस्तो किसिमको ढिलाइ भइरहेको बेलामा म सम्माननीय सभामुख मार्फत सरकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु र खास गरिकन गृहमन्त्रीजी मार्फत कहाँ यो ढिलाइ भएको हो त्यसको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। दोस्रो कि अहिले यसै सदनबाट हामी चिकित्सा शिक्षा ऐन पास गर्यौँ, जस कारणले गर्दा नेपालभरिका मेडिकल कलेज सिटिबिटीद्वारा सञ्चालित संस्थाहरू सरकारी होस् अथवा निजी आज धरापमा परेको अवस्था छ र यस मार्फत पनि हाम्रो यो विदेशी मुद्रा चाहिँ बाहिर गएको अवस्था छ। जहाँ हामी विदेशी मुद्रा कमाउन सक्ने सम्भावना छ, आज बीपी कोइराला धरान जस्तो कलेजको पनि अवस्था न्यून छ। त्यहाँ यति बेड अकुपेन्सी हुँदा पनि त्यहाँ पनि MBBS को 100 सिट झारिएको अवस्था छ। त्यसैले यो कुरामा हामीले नै पास गरेको यो विधेयक माथि पुनर्विचार गर्ने अवस्था आएको छ। त्यसै गरी आज पनि नेपालदेखि लिएर विदेशसम्ममा आज नर्सिङको लागि यति चाहिँ आवश्यकता छ। आज पनि गाउँघरमा जति पनि हस्पिटल छन्, जति पनि दरबन्दी छ, त्यहाँ नर्सिङको चाहिँ दरबन्दी खाली भएको अवस्था छ र निजी संस्थाहरूले लगाएको लगानी के हो नेपाल सरकारको लगाएको लगानी होइन। यस्तो प्रावधान राखेर हामी चाहिँ त्यहाँ विद्यार्थीलाई पढ्नबाट पनि वञ्चित गरेका छौँ। भर्खर म अस्ति वीर हस्पिटल गएको थिएँ, डाक्टर साहबलाई पनि भेटेँ। के हेऱ्यो भने गल्लीमा सामान किनेर फालेको फाले छ, तर कर्मचारी भर्ना गर्ने अवस्था छैन। 3 तल्ला खाली छ, पुरानो ICU खाली छ, यहाँ पेसेन्टले बेड पाउने अवस्था छैन। त्यसैले यो कुरामा चाहिँ सम्बन्धित सरकारवालाको ध्यान जाओस् भन्ने कुरा राख्दै म आफ्नो 2 शब्द गर्छु। माननीय श्री अनिल कुमार झा, समय 4 मिनट। त्यसपछि माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, हामी कार्यपालिकाले, व्यवस्थापिकाले वा अरू कुनै पनि निकायले कुनै कमी कमजोरी गर्दा त्यो न्यायपालिकाले हेर्ने हाम्रो व्यवस्था छ। अहिले न्यायपालिकामा न्यायाधीशहरूको नियुक्तिको कुरा भएको छ। न्याय परिषद ऐनदेखि लिएर तमाम किसिमको जुन न्याय सम्पादन सम्बन्धी कानुनहरू छ र नियुक्ति सम्बन्धी कानुनहरू ऐनहरू छ, त्यो सबैले न्यायाधीशको नियुक्ति समावेशी आधारमा, समानुपातिक आधारमा गर्नुपर्ने व्यवस्था गरेको छ। यसका बावजुद पनि विगत 3 वर्षदेखि जिल्ला न्यायाधीशहरूको नियुक्ति हुँदा करिब 80 जना न्यायाधीशहरू नियुक्त हुनुभएको छ, तर 1 जना पनि मधेसी समुदायबाट कसैलाई नियुक्त गरिएको छैन, जबकि सैकडौँ मान्छेहरू त्यसको लागि योग्य छन्, नियुक्त हुन सक्छन्। मान्छे नै छैन, योग्यता नै छैन भन्ने त गर्ने कुरा पनि हुँदैन। तर जहाँ योग्य व्यक्तिहरू छन्, चाहे त्यो सरकारी जागिर खाइरहेको त्यही न्याय सेवाभित्र होस्, चाहे त्यो बाहिरको होस्, त्यसको कानुन बमोजिम, त्यसको जुन विधि छ, त्यस बमोजिम नियुक्तिका लागि योग्य र सक्षम व्यक्तिहरू, अधिकारीहरू हुँदाहुँदै पनि
उनीहरूमध्ये कसैलाई नियुक्ति गर्न नसकिनु, 80 मध्ये 1 जना पनि पर्न नसक्नु, यो नपर्न सक्ने क्राइटेरिया भित्रै रहेर हो कि फलानु समुदायको भएकोले नराख्ने भन्ने कुरा हो कि? यसमाथि हामीलाई गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ र सम्बन्धित निकायलाई यहाँबाट आवश्यक निर्देशन होस् भन्ने कुरा सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण होस्, सरकारको ध्यान आकर्षण होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो मलाई लाग्छ करिब 2 खरब रुपैयाँ विभिन्न चिकित्सा सम्बन्धी विधाहरूको अध्ययनको लागि विदेशमा गएको छ। आज आर्थिक मन्दी अत्यन्तै चरममा छ, विश्वव्यापी रूपमा चरममा छ सम्माननीय सभामुख महोदय। तर हामी कहाँ यो प्राविधिक रूपले पढाइने चिकित्सा शिक्षासँग सम्बन्धित विभिन्न विषयहरूको कसरी धाराशायी गर्ने, कसरी इन्स्टिट्युसनहरूलाई खतम गर्ने, त्यतातिर काम चिकित्सा शिक्षा आयोगबाट भइरहेको छ। हामीले बनाउने आयोग नियोगहरू यो देशलाई राम्रो बनाउन, त्यसको क्वालिटी इन्हान्समेन्ट गर्न, त्यसको लागि गरिएको हुन्छ। त्यसलाई राम्ररी हेर्न, तर 9 महिनासम्म रिजल्टै ननिकाल्ने, निस्किएको त्यो विद्यार्थी थोरै हेरेर बस्छ। कहीँ न कहीँ कुनै न कुनै चिज त पढ्न जान्छ। हामी पनि विद्यार्थी थियौँ, यसमध्येका धेरै साथीहरू विद्यार्थी भएर यहाँसम्म आइपुगेका छौँ। त्यस्तो स्थितिमा यो देशमा रहेको रिसोर्सहरूलाई बाहिर पठाउने यो एउटा अर्को मलाई लाग्छ कुनै न कुनै लेभलको यसलाई षड्यन्त्र भन्ने कि के भन्ने कि एउटा योजना हो कि यो त खाली राष्ट्रवाद भन्ने कुरा भाषण गरेर त हुन्न सभामुख महोदय। राष्ट्रवाद त यस्ता कामहरू हामीले देशको हितमा, समाजको हितमा, हाम्रो इकोनोमीको हितमा गर्यो भने पो देखिन्छ त। तर यहाँ नारा राष्ट्रवादको लगाउने, तर यस्तो काम गर्ने जसले खरबौँ रुपैयाँ देशको देश बाहिर जाने, आफ्नो देशभित्रको इन्स्टिट्युसनहरू खत्तम हुने र बाहिरबाट आउने म्यान पावर, त्यस्तो म्यान पावर, ट्रेन्ड म्यान पावर त्यो सक्षम छ कि छैन, त्यो कसरी नाप्ने? कतिपय चिजहरूमा त त्यस्तो आयोग पनि छैन। मानव MBBS पढेर आएका विद्यार्थीहरूको लागि त एउटा आयोग छ, तर कतिपय चिजको लागि त त्यस्तो छैन सक्षम आयोगहरू। त्यो क्वालिटीको छ कि छैन भन्ने कुरा कसले जाँच्ने? आफ्नै देशभित्रको छ भने त हामी 10वटा निकायलाई लगाएर त्यो जाँच्न सक्छौँ। यी 2टा विषयमा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। त्यसपछि माननीय श्री यज्ञराज सुनवार। सभामुख महोदय, एकीकृत महाकाली सन्धिमा कतिपय कमजोरी रहेको अहिले पुनः चर्चामा आएको छ। नेपाल मजदुर किसान पार्टीले टनकपुर सन्धिलाई समझदारी भनी अगाडि बढाएकै बेला देशघात भएको कुरा स्पष्टसँग राखेको हो। सुगौली सन्धि अनुसार महाकाली पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिँगै नेपालको हो। महाकाली सन्धिमा अधिकांश भागमा सीमा नदी लेखिएको कमजोरी र देशघाट हो। लिम्पियाधुरा समेत समेटिएको नेपालको नक्सा बन्नु अगाडिको महाकाली सन्धि खारेज गरी सिङ्गो महाकाली नदीमा नेपालको अधिकार कायम गर्नु जरुरी छ। यसबारे आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित मन्त्रीजीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यसमा परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री, गृहमन्त्रीको म ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो, तर नेपाली बजारमा मूल्य घटेको छैन, घटाउनु जरुरी छ। नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइन्छ। यति नोक्सानी भइरहँदा पनि नेपाल सरकारले विकल्प सोचेको छैन। सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बतायो। बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा खाना पकाउन उपलब्ध गराएको भए खाना पकाउने ग्यास भारतबाट आयातमा भइरहेको नोक्सानी परिपूर्ति हुने होइन र? सरकारसँग सद्बुद्धि कहिले आउने हो सभामुख महोदय? भारतले आफ्नो लगानी भएको आयोजनाको बिजुली मात्र नेपालबाट किन्ने नीति बनाएको सुनिन्छ। यो सत्य भए भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट हुन्छ। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, असारको तेस्रो साता भारतबाट बोरामा ल्याइएको 83 लाख रुपियाँ सहितको मोटरसाइकल सहित 2 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको समाचार छ। वीरगञ्ज र धनुषाका पत्रकार सन्तोष सिंह र भूषण दाहालले यसबारे समाचार कान्तिपुर दैनिकमा लेख्नु भएको छ।
नेपाल भारत खुला सिमानाको कारण आपराधिक गतिविधि बढेको र यसले दुवै देशलाई अप्ठ्यारो भएको हुँदा दुवै देशको हितका लागि खुला सीमा बन्द गर्ने विषय अगाडि बढाउन सरकारले कारबाही अगाडि बढाउनु जरुरी छ। सर्वोच्चको भवन निर्माणमा भ्रष्टाचार भएको र भक्तपुरमा बनेको जिल्ला अदालत भवनमा पनि भ्रष्टाचार भएको समाचार छ। यसबारे सत्य तथ्य संसदलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई सभामुखज्यूबाट निर्देशनको लागि आग्रह गर्दछु। न्यायाधीशहरूको नियुक्ति हुन गइरहेको छ। शासक दलहरूले भागबन्दामा न्यायाधीश नियुक्तिको तयारी गरिरहेको सुनिन्छ। न्यायालयलाई भ्रष्टाचार मुक्त गर्न सक्ने योग्य न्यायाधीशलाई नियुक्ति गर्नु जरुरी छ। शासक दललाई नगद बुझाउनेलाई नियुक्ति गर्नु हुँदैन। प्रधानमन्त्रीजी र न्याय परिषदको यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री यज्ञराज सुनवार, समय 4 मिनट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, सम्भवतः सभामुख, उपसभामुख लगायत अधिकांश यस संसदका महानीज्यूहरू हामी त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा प्राप्त गरेर यहाँ आएका छौँ। केही सीमित सङ्ख्यामा महेन्द्र संस्कृत विश्वविद्यालयबाट पनि अध्ययन गरेर आउनुभएका महानीज्यूहरू हुनुहुन्छ। तर यति बेला 7,000 शिक्षक, 7,000 सोही हाराहारीमा कर्मचारीहरू, 3.5 लाख भन्दा बढ्ता विद्यार्थीहरूको एक्लै भार वहन गरेको र 60वटा आङ्गिक क्याम्पस र 1080वटा सम्बन्धन प्राप्त क्याम्पस सञ्चालन गरिरहेको त्रिभुवन विश्वविद्यालय यति बेला अस्तव्यस्त छ। यो संसद चलेको सुरुवाती दिनमा विश्वविद्यालय माघ महिनादेखि जेठ महिनासम्म लगातार 5 महिना तालाबन्दीको अवस्थामा थियो। त्यस सन्दर्भमा मान्य सांसद लगायत हामीले आवाज उठायौँ। तदनुरूप केही महिना अगाडि विश्वविद्यालयको तालाबन्दी खुलेको अवस्था थियो। फेरि तालाबन्दी अस्तिको दिन 15 गते शिक्षक सेवा आयोग, खास गरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगले प्राध्यापक र सहप्राध्यापकको मौखिक परीक्षा लिने चरणमा पुगिरहेको बेला यति बेला त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार कार्यालय, शिक्षक सेवा आयोग र सँगसँगै उता मानव व्यवस्थापन संकायको डिन कार्यालय तालाबन्दी भएको अवस्था छ। सामान्य सभामुख महोदय, यो तालाबन्दी कुनै आन्दोलनकारीबाट, कुनै अन्य विद्यार्थी सङ्गठनबाट भएको छैन। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी यस्तो अवस्थामा भएको छ कि प्राध्यापक र सहप्राध्यापकको र कर्मचारीहरूको मौखिक परीक्षा लिने बेलामा त्यसको पूर्व सन्ध्यामा अस्ति श्रावण 13 गतेबाट भएपछि फेरि त्रिभुवन विश्वविद्यालय अस्तव्यस्तको दिशामा अगाडि बढिरहेको छ। म गम्भीर रूपमा ध्यान आकृष्ट यस अर्थ गराउन चाहन्छु कि वास्तवमा त्रिभुवन विश्वविद्यालयमा यो तालाबन्दी अरू कुनै सङ्गठनबाट नभइकन सत्तारूढ पार्टीको, त्यसमा पनि प्रधानमन्त्रीको पार्टी, त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट भएको छ। म आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नाम अब परिवर्तन गरेर विवि सङ्घ अर्थात् विश्वविद्यालय बिगार्ने सङ्घ राख्नका लागि म प्रस्ताव गर्न चाहन्छु। यो हालतमा विश्वविद्यालय पुर्याइँदैछ। आज यहाँहरू सबैलाई थाहा छ कि त्यसमाथि यो तालाबन्दी यस्तो व्यक्ति वा समूहबाट भएको छ। करिब 2 वर्ष अगाडि त्यहाँको उपप्राध्यापक प्रेम चलाउनेमाथि साङ्घातिक आक्रमण गरियो। उहाँ हिजो मात्रै पनि त्रिभुवन विश्वविद्यालयको टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। तिनै व्यक्तिहरू संलग्न समूहले तालाबन्दी गरेको छ। म सुन्दैछु कि वास्तवमा त्यो तालाबन्दी भइसकेपछि यति बेला विश्वविद्यालयभित्र लोकतन्त्रको परिभाषा पनि चेन्ज हुन थालेको छ। सामान्यतया लोकतन्त्र भन्दाखेरि बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल भनिन्थ्यो। तर यति बेला त्रिभुवन विश्वविद्यालयतिर चर्चा हुन थालेको छ। डेमोक्रेसी भनेको बाई द क्रिमिनल, फर द क्रिमिनल
अफ द क्रिमिनल भन्ने नारा घन्किन थालेको छ। यसतर्फ म गम्भीर रूपमा ध्यान आकृष्ट गराउन चाहन्छु र यति बेला विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय लगायत संस्कृत विश्वविद्यालय पनि वैशाख 19 गतेदेखि तालाबन्दीको अवस्थामा छ। म आग्रह गर्न चाहन्छु कुनै पनि देश, कुनै पनि संस्था, कुनै पनि व्यवस्था भनेको थितिले चल्ने हो, वास्तवमा चाहिँ नियमले चल्ने हो। तर आज नेपाल विद्यार्थी सङ्घको नाममा 4-4वटा सङ्गठनहरू क्रियाशील छन्। एउटा पार्टीका लागि आफ्ना विचारहरू, धारणाहरू स्थापित गर्नका लागि एउटा विद्यार्थी सङ्गठन चाहिने, तर 4-4वटा विद्यार्थी सङ्गठन त्यहाँ बनाएर 4वटा समूह बनाएर उनीहरूले किन विश्वविद्यालयलाई यस्तो अस्थिर बनाउन खोजिरहेका छन्? उच्च शिक्षाको गहन जिम्मेवारी लिएको विश्वविद्यालय आज जुन ढङ्गले अस्तव्यस्त भइरहेको छ कि 18 वर्षदेखि 25 वर्षका युवा उमेरका विद्यार्थीहरू पढ्ने विश्वविद्यालयमा आज 40 कटेका पाका विद्यार्थी नेता थोपरेर त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त बनाएकोले म यो संसदको, यो सरकारको र प्रधानमन्त्रीको गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। माननीय डाक्टर अमरेश कुमार सिंह, समय 4 मिनट। त्यसपछि माननीय श्री अमनलाल मोदी। सम्मानीय सभामुख महोदय, अहिले म देशको अर्थतन्त्र र लोकतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। अहिले देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र देशको अर्थतन्त्र दुईटै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा पछि कुरा गर्छु, देशको अर्थतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। देशको अर्थतन्त्रको यस्तो अवस्थामा छ कि हाल देशको जुन मौजूदा अर्थतन्त्र त्यसको बारेमा सरकारले श्वेतपत्र जारी गर्नुपर्छ कि देशको अवस्था कस्तो छ। अहिले मैले बुझ्दाखेरि सरकारी डाटा अनुसार देशको कुल मौजुदात 50 खरबको छ, तर त्यसमध्ये 47 खरब ऋण प्रवाह भएछ। 47 खरब ऋण प्रवाह हुँदाखेरि 18 लाख ऋणीले, नेपाली नागरिकले ऋण लिएछ, तर 100 जनाले नै 47 खरब मध्ये 30 खरबभन्दा बढीको ऋण लिएछ। एक जना औद्योगिक घरानाले 6,000-7,000 करोड ऋण लिएछ। त्यो ऋण लिएर गयो भने देशको अर्थतन्त्र कस्तो होला, यो अहम चुनौती छ। त्यस्ता केही घरानाहरू जगदम्बा समूह, ज्योति समूह, सीजी ग्रुप, आईएमए ग्रुप, विशाल ग्रुप, गोल्छा ग्रुप, दुगर ग्रुप, मोरारका ग्रुप, गोल्यान ग्रुप, एती ग्रुप, बुधियर, संघाई, पंचकन्या, अग्नि, भाटभटेनी, सम्राट ग्रुप, लक्ष्मी ग्रुप, लक्की ग्रुप, ह्याचर ग्रुप आदि आदि। अहिलेसम्म वर्किङ क्यापिटल गाइडलाइन एनाउन्स हुन सकेको छैन कि हामी ऋण प्रवाह कसरी दिने। एकातिर किसान 5 लाख लिन माग्दाखेरि नपाउने, तर एकातिर 6,000, 7,000, 10,000 करोडसम्म ऋण लिने। र त्योभन्दा पनि डरलाग्दो के छ भने यसपालि जीडीपी ग्रोथ हाम्रो 5.8% देखिन्छ, तर त्यो देख्दाखेरि नै पोजिटिभ इन्डिकेटर छ मान्न सकिन्न। किन मान्न सकिन्न भने हाम्रो वैदेशिक मुद्राको भण्डार पछिल्लो आर्थिक वर्षभन्दा माने 77-78 मा घट्या छ। कति घट्या छ? पछिल्लोमा थियो 11.74 अरब डलर थियो, 11.74 अरब डलर थियो, अहिले घटेर 9.45 डलर घटेछ भने झन्डै 2.5 अरब डलर घट्या छ। यस्तै अनुपातमा विदेशी संस्कृति यदि 2 सालमै घट्यो भने 2 सालमा स्थिति के हुन्छ? साथसाथै यहाँ कोभिडको कारणले रेमिटान्स पहिला घटेर 9.61 खरब आएको थियो, तर यसपालि थोरै बढेर 10 खरब पुगेको छ। अब नेपालको जुन इम्पोर्ट लास्ट टाइममा 15.5 खरब नेपाली रुपियाँ बराबरको भएको थियो, यसपालि त्यो आयात 19.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। गत वर्ष आर्थिक ट्रेड डेफिसिट, आर्थिक व्यापार घाटा 13.99 खरबको थियो, अहिले बढेर गएर 17.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। अनि व्यापार घाटा बढ्दै गएर छ, त्यो एकदम डरलाग्दो स्थिति छ। साथसाथै गत वर्ष आर्थिक निर्यात जम्मा 175 अरबको भएको थियो, यसपालि थोरै बढेर 204 अरबको निर्यात हामी गर्न पाएका छौँ। साथसाथ यस आर्थिक वर्षमा मात्र सर्भिस सेक्टरमा 120 अरब रुपियाँ हाम्रो बाहिर गएछ शिक्षा, स्वास्थ्य र पर्यटनको नाउँमा। हामी शिक्षा र स्वास्थ्यमा कति आत्मनिर्भर हुँदै गएर छौँ, यो इन्डिकेटरले देखाइरहेछ। नेपाल सरकारमाथि रु 18 खरबको ऋण छ, त्यसमध्ये आन्तरिक ऋण 9.84 खरब देखिन्छ, बाँकी वैदेशिक ऋण छ। यसको कुल ग्राहक उत्पादन नेपालको अहिले टोटल जीडीपी 4852 अरब छ। बैंक र बैंकर व्यवसाय छुट्याउने पर्ने आर्थिक अनुशासन हरेक देशमा हुन्छ, तर नेपालमा त्यो छैन।
किन आर्थिक अनुशासन यहाँ कायमै गरिया छैन। हाम्रो देशमा एउटै व्यवसाय समूहसँग बैंक, बीमा कम्पनी, पुनर्बीमा कम्पनी, रिइन्सुरेन्स, लघु वित्त, फाइनान्स कम्पनी, मर्चेन्ट बैंक, कन्ट्र्याक्टर, निर्माण व्यवसाय पनि हुने, ट्रेडिङ व्यवसाय, स्टिल इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री त ठुला होटलहरू पनि भएको देखिन्छ। यो कार्टेलिङ हो। यसको कारण नेपालको मेरुदण्ड आम नेपालीको जीविकोपार्जनको आधार कृषि क्षेत्र नाजुक अवस्थामा देखिन्छ। कृषिको लागि चाहिने माटो परीक्षण, बिउ बिजन, कीटनाशक औषधि, मलको अभाव, सिँचाइको अभाव, बजारको पहुँच अभाव, कृषि क्षेत्रमा बिचौलिया भएको देखिन्छ। यस बारेमा नेपाल सरकारको धारणा के छ? साथै यस्तै आर्थिक अवस्थाले नेपाल र नेपालीको भविष्य के होला, यस बारेमा संसदमा छुट्टी छलफल हुनुपर्ने र सरकार श्वेतपत्र जारी गर्ने सभामुखको रुलिङ माग गर्छु। अहिले हाम्रो लोकतन्त्र एवं अर्थतन्त्र नाजुक अर्थात् कमजोर, यसको प्रभावले नेपाली राजधानी हरेक वर्ष अन्य देशको तुलनामा कमजोर हुँदै गइरहेछ। कतिपय देशका दूतावास हुँदा हुँदा काउन्सुलर सेक्सन नेपालबाट हटाइएको, भिसा सेक्सन हटाइएको छ। यही उदाहरण काफी नै छ। कार्टेलिङ लोकतन्त्र अर्थतन्त्रको कारण देशको शिक्षा, स्वास्थ्य, कृषि, रोजगार एवं जनताको प्रत्यक्ष सरकारको क्षेत्र अस्तव्यस्त भइरहेको छ, दिनका दिन देखिन्छ। उदाहरण स्वरूप नेपाल सरकारलाई राजस्व दिएर पनि सेवाग्राहीको लाइन, नेपाली राजधानी लिनको लागि, सवारी चालक अनुमति पत्र लिनको लागि, राष्ट्रिय परिचय पत्र लिनको लागि, नागरिकता प्रमाणपत्र लिनको लागि, मतदाता परिचय पत्र लिनको लागि, चाहे चारित्रिक प्रमाणपत्र पनि पुलिस रिपोर्ट लिनको लागि देखिन्छ। मालपोत नापी अन्य सेवाग्राही कार्यालय नै किन नहोस्? CSR को पैसा सरकारी खाता माननीय सदस्य समय सकियो। टुक्याउनलाई जस्ट आधा मिनट चाहियो महोदय। केही भ्रष्ट नेता कर्मचारी बिचौलियाको भरमा राज्य कहिलेसम्म चल्छ र आम नेपालीको जनता सुशासन र समृद्धिको चाहना कहिले पुर्याउँछ? यो नै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चुनौती र यक्ष प्रश्न छ कि नेपाली जनताको भविष्य कहिले बन्छ। र बाहिर एउटा उखान पनि छ कि देशका लोकतन्त्र 10 जना नेताको हातमा बन्धक छ, देशका 8 जना 10 जना व्यापारी घरानाको हातमा बन्धक छ। यो 10 जना र 20 जनाको देशलेबाट आम जनतामा कसरी यो विकेन्द्रीकरण जान्छ, कसरी पावर जान्छ, कसरी व्यवसाय जान्छ। धन्यवाद सभामुख। माननीय श्री अमनलाल मोदी, समय 4 मिनट। त्यसपछि माननीय श्री झबट बहादुर रावल। सम्माननीय सभामुख महोदय, अहिले इन्डियन कर्पोरेसन आयल निगमले चाहिँ तपाईलाई पेट्रोलियम पदार्थको समायोजनको निम्ति 2 पल्ट पत्र पठाइसक्यो घटाउनको निम्ति। तर नेपाल सरकारको अहिले पेट्रोलियम पदार्थ चाहिँ मूल्य घटाएर अहिलेसम्म कुनै किसिमको समायोजन गरेको छैन। किनभने यदि मूल्य बढायो भने तुरुन्त सरकारले गर्छ, तर घटाएर पत्र आउँदा नगर्ने जो अहिले गरिरहेको छ, त्यसको कारणले देशमा महँगी बढेको छ, यातायातको महँगी बढेको छ, हरेक क्षेत्रमा महँगी बढेको छ, भ्रष्टाचार पनि व्याप्त छ। तसर्थ यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत। यसै गरी मैले संसदमा पटक पटक बोलेको थिएँ सभामुख महोदय, हाम्रो विराटनगरको बारेमा कि विराटनगर एयरपोर्ट जो क्षेत्रीय स्तरको विमानस्थल बनाउनु निम्ति त्यहाँका जनताका चाहिँ जमिनहरूलाई एउटा चाहिँ अधिग्रहण गर्ने भनेर सूचना जारी गर्यो। अधिग्रहण गर्नको निम्ति तपाईँले मुआब्जा दिने भन्ने कुरा गर्यो, त्यसको जग्गा रोका छ। तर अहिलेसम्म न मुआब्जा दिएको छ, न अधिग्रहण फुक्वा गरेको छ। त्यहाँका जनताहरू न कुनै किसिमको तपाईँलाई जग्गा न बन्दी राख्न न बेच्न पाउँछ। यसले त्यहाँका जनताहरू भयावह स्थिति छ। सरकारले त्यो कुरालाई या त अधिग्रहण गरेर मुआब्जा दियोस्, होइन भने त्यसको फुक्वा गरोस्। त्यसको निम्ति पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै विराटनगरको बारेमा अर्को पनि मैले पटक पटक उठाएको थिएँ विकास निर्माणको सन्दर्भमा। अहिले त्यहाँको खोला नला, अहिले भर्खर बाढीले पनि त्यहाँका चाहिँ जीवन स्तरमा त्यहाँका सुकुम्बासीदेखि लिएर खोला नलामा बसोबास गरेका मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने, त्यसपछि त्यहाँको ढल निकासले कसरी व्यवस्थित गर्ने, त्यहाँका विराटनगर खेल मैदानलाई कसरी व्यवस्थित गर्ने, अर्थात् समग्र विराटनगरको बारेमा विकासको सन्दर्भमा बोलेको थिएँ। यसै गरी हाम्रै निर्वाचन क्षेत्र पर्छ कठहरी खण्ड, त्यहाँ चाहिँ हुलाकी राजमार्ग बनेको छ, तर ठेक्का लागेको छ, तर त्यहाँका निर्माण व्यवसायले अहिलेसम्म राम्रो तरिकाले काम गरेको छैन। तपाईँलाई हेर्न सकिन्छ कठहरीका जनताहरू आक्रान्त बनेका छन्। त्यहाँ बाटो हिल्लमै छ, हिँड्ने स्थिति छैन। त्यसको निम्ति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र मैले पटक पटक पनि बोलेको थिएँ, ठुलो नहरमा अलिकति पैसा त परेको छ, तर अहिले पनि मोरङ सुनसरीसँग सिँचाइ, ग्रामथानदेखि लिएर बाहुनीसम्मको चाहिँ सडक खण्डलाई द्रुत गतिमा विकास कसरी गर्न सकिन्छ भनेर त्यो पनि बोलेको थिएँ। अहिले पनि राम्रो तरिकाले सुनाइ भएको छैन। र मैले यी त तपाईँलाई विकास सन्दर्भमा जोडेका विषयवस्तु हो, तर एउटा राजनीतिक कुरा पनि जोड्न खोज्दैछु सभामुख महोदय कि हामीले एउटा चाहिँ शान्ति प्रक्रियासँग जोडेको माओवादी आन्दोलन थियो। तपाईँ हामीले यो प्रक्रियाबाट नै यहाँसम्म आयौँ।
र त्यही सँगसँगै केही साथीहरू छुटिएर जानुभयो। नेकपा विप्लव समूह अहिले पनि तपाईँलाई उहाँहरूसँग 3 बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईँलाई अहिले पनि धरपकड वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईँलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु, त्यो राजनीतिकसँगै। र अर्को महत्त्वपूर्ण कुरा छ सभामुख महोदय, हामी थारूहरू तपाईँलाई पटक पटक कुरा उठायौँ कैलालीको घटनाको सन्दर्भमा। हामीले थारूहरू यो देशमा अन्यायमा पर्यौँ, हामी थारूहरू सबैभन्दा अन्यायमा परेको हामीलाई कमसेकम राज्यले हरेक प्रकारको अधिकार दिनुपर्छ। हामीले राज्यको पूर्ण संरचना कुरा गर्दा त्यतिखेर संहिता पहिचानसहितको संहिताको कुरा गरेका थियौँ, तर त्यतिखेर आन्दोलन गर्दा ती थारूहरू अहिले पनि जेलबन्दीमा जीवन बिताइरहेका छन्, कयौँ मान्छेलाई झुट्टा मुद्दा बनाइरहेका छन्। के अब थारूहरू यो देशमा फेरि पनि कुनै न कुनै आन्दोलन गरिराख्नुपर्ने, उनीहरू थारूहरू अधिकारविहीन भइराख्नुपर्ने र त्यसैसँगै मधेसी, थारू, दलित र आदिवासी जनजातिहरू यो राज्यबाट जो समावेशीको कुराहरू उठाइराख्दा तिनीहरू कहिले पनि न्याय पाएनन्। तसर्थ हामी भनिरहेका छौँ राजनीतिक मुद्दाहरू यो देशमा निरूपण गर्ने कुराहरू यदि ठिक तरिकाले गरेन भने कुनै न कुनै दिन फेरि अशान्ति हुन सक्छ। तसर्थ हामी यो पटक सरकारले संवेदनशील तरिकाले शान्ति प्रक्रियासँग जोडिएका आन्दोलन उठाएका विषयवस्तुहरू, चाहे थारूको कुरा होस्, चाहे दलितको कुरा होस्, चाहे मधेसीको कुरा होस्, चाहे जनजातिको कुरा होस्, चाहे महिलाको कुरा होस्, जसले संविधानमा आफ्नो अधिकारको लागि लडाइँ गरिरहेका ती आन्दोलनकर्मीहरूको माग अहिले पनि विभिन्न तौरबाट संशोधन गरिरहेका छन्। त्यसो संविधानमा संशोधन गरे नसके पनि ती आन्दोलनबाट चाहिँ जेलमा रहेका मान्छेहरूलाई रिहाई गर्नुपर्छ भनेर विशेष जोड गर्न चाहन्छु। र अर्को राजनीतिकसँग जोडिएका एउटा महत्त्वपूर्ण घटना छ, संसदमा पनि धेरै चर्चा हाम्रा सांसदहरू उठाइराख्नु भएको छ, एम अधिकारी। एम अधिकारीको बारे मैले धेरै चर्चै गर्नु पर्दैन। आज राष्ट्र बैङ्क र तपाईँसँग जोडिएका एम अधिकारी विभिन्न कुराहरू प्रतिपक्षका साथीहरू उठाइराख्नु भएको छ, उहाँहरू खोज्न सक्नु भएन या खोज्न सक्नु त्यसको दोस्रो कुरा हो। तर आज एउटा राष्ट्र बैङ्कको गभर्नर जस्तो मान्छे जो एउटा सार्वजनिक विषय बनिसकेको छ, त्यो विषयलाई अहिलेसम्म संसदमा प्रवेश गर्दा पनि कुनै समय किसिमको तपाईँलाई सुनवाई भएको छैन। त्यसको निम्ति संसदलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल, समय 4 मिनट। त्यसपछि माननीय डाक्टर डिला सङ्ग्रौला। सम्माननीय सभामुख महोदय, हिजो 16 गते कैलाली क्षेत्र नम्बर 2 जो मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्छ त्यसको मोहन्याल गाउँपालिका 7 कुइनेमा पर्ने कालिका सामुदायिक वनको जङ्गलमा 2टा बच्चासहितको बोलीचालीको भाषामा पाटे बाघले आक्रमण गरी स्थानीय गरिब किसानका 21वटा खसी बाख्रा मारेको छ। स्थानीय धर्मराज मिजा सोनीले सञ्चालन गर्नुभएको डिआर कृषि तथा पशु फर्मका 10वटा, नवीन बडुवालका 8वटा, पहिला बिटुलाका 2वटा र सावित्रा बडुवालको 1वटा गरी जम्मा 21वटा खसी बाख्रा बाघले मारेको छ। मोहन्याल 7का विभिन्न स्थानहरूमा प्रत्येक वर्ष यसै गरी बाघले आक्रमण गर्ने गरेको छ। तसर्थ पीडितहरूलाई आवश्यक क्षतिपूर्ति दिनुका साथै स्थानीय जनताहरू त्यो बाटो आवत गर्न पनि गाह्रो भएकोले तत्काल उक्त बाघलाई नियन्त्रणमा लिई त्रासपूर्ण वातावरणबाट जनतालाई सामान्य अवस्थामा पुर्याउन म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी ती जुन गरिब किसानहरूको लागि मैले सांसदको हैसियतले पाउने यो महिनाको जुन भत्ता छ त्यो म पीडित किसानहरूलाई उपलब्ध गराउने घोषणा गर्नु पनि चाहन्छु। सम्माननीय सभामुख महोदय, यसै गरी खिमडी त्यही मोहन्याल गाउँपालिकाकै वडा नम्बर 3 अन्तर्गत पर्छ। खिमडीमा ठुलीगाड र कर्णालीले हरेक वर्ष कटान गर्ने र त्यहाँको ठुलो जनधनको क्षति हुँदै आइरहेको छ। मैले पटक पटक सरकारलाई तटबन्धनको लागि ध्यान आकर्षण गरेँ। यो कर्णाली नदीले खिमडीदेखि सोल्टा कुइने हुँदै चिसापानी जानकीसम्म हरेक वर्ष क्षति गर्ने गरेको छ। यस वर्ष पनि ठुलो क्षति हुने सम्भावना भएको हुनाले म नेपाल सरकारलाई समयमै तटबन्धनका लागि र त्यहाँको जनताको अनि सुरक्षाका लागि तत्काल पहल गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी पुर्खाको पालादेखि नै चलन चल्तीमा रहेको चिसापानी सोल्टाको बाटोमा पर्ने बाधे खोला, काला खोला, डङडङ्गे खोलामा व्यापक पहिरो गई यातायात अवरोध भएकोले तत्काल सडक मर्मतको लागि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 रोहिणी कोट बजारदेखि
तल्लो सोल्टा टिउलीसम्म तटबन्धन आवश्यक छ र तत्काल सरकारलाई म त्यो तटबन्धनको लागि अनुरोध गर्न चाहन्छु। बाँधे खोलामा आएको बाढी पहिरोले फर्साई थाई खैरेनी बढी गाउँका बस्तीहरू उच्च जोखिममा रहेको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसै गरी मैले पटक पटक उठाउँदै आइरहेको जुन कैलालीको लम्कीचुवा नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 मा पर्ने औद्योगिक क्षेत्रका बारेमा म निर्वाचित भएदेखि पटक पटक सरकारको ध्यान आकर्षण गर्दै आइरहेको छु र कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा पर्ने प्रस्तावित डुडेझारी औद्योगिक क्षेत्रको 1093.38 बिघा क्षेत्रफल रहेको छ। सो औद्योगिक क्षेत्रमा साना ठुला गरी करिब 317वटा उद्योगहरू स्थापना हुनेछन्। साना उद्योगका निम्ति 7 देखि 10 कट्टा, मझौला उद्योगका लागि 10 देखि 20 कट्टा र ठुला उद्योगका लागि 1 बिघादेखि 5 बिघा क्षेत्रफल जग्गा छुट्याएको छ। प्रस्तावित औद्योगिक क्षेत्र भौगोलिक रूपले एकदमै उपयुक्त विद्युतीय प्रसारण लाइनको पहुँच भएको र पानीको स्रोतका लागि नजिकै कर्णाली नदी रहेको छ। तर यो 2 वर्षदेखि यसका सम्पूर्ण पूर्वाधारका सम्भाव्यता डिपिआर लगायतका कामहरू सम्पन्न भएको छ। तर EIA को लागि वन मन्त्रालयको EIA शाखामा रहेको करिब 2 वर्ष भएको छ। म नेपाल सरकारलाई सोध्न चाहन्छु, यो फाइल वन मन्त्रालयको EIA शाखामा कहिलेसम्म थन्किएर रहन्छ भन्ने कुरा म सोध्न चाहन्छु र तत्काल यो कामलाई अगाडि बढाउनका लागि पनि म जोरदार ढङ्गले माग गर्दछु। धन्यवाद। माननीय डाक्टर डिला सङ्ग्रोला, समय 4 मिनट। सम्मान्य सभामुख महोदय, गएको असार 15 मा हामीले राष्ट्रिय धान दिवस मनायौँ, तर कृषि प्रधान देशमा वर्षेनी अरबौंको चामल आयात भइरहेको छ। अहिलेसम्म पनि किसानहरूले मल पाउन सकेका छैनन्। कतिपय ठाउँमा कालो बजारी छ, ऋण काटेर महँगोमा पनि मल नपाउने अवस्था छ। तत्कालीन कृषि मन्त्रीले भारतबाट फर्के लगत्तै यही संसदमा उभिएर असार महिनाभित्रै किसानले मल पाउने आश्वासन दिनुभएको थियो। देशले कृषि मन्त्री पाएको छ सभामुख महोदय, तर किसानले मल पाएका छैनन्। गएको 4 आर्थिक वर्षमा मल खरिदका लागि भनेर सरकारले 50 अरब रकम विनियोजित गरेको छ, तर यही अवधिमा किसानले मलको अभाव खेप्नु परेको छ। सार्वजनिक खरिद ऐनले गरेको व्यवस्था अनुसार सम्झौता भएको 30 दिनभित्र मात्रै आपूर्ति सुरु गर्ने व्यवस्था छ। यसलाई परिवर्तन गरेर अन्तर्राष्ट्रिय व्यवस्था अनुसार 8 दिनमा आपूर्ति सुरु गर्ने व्यवस्था गरेमा समयमा मल ल्याउन सकिने सरकारी अधिकारीहरूको भनाइ छ। सरकारले भारत सरकारसँग गरेको G2G सम्झौता अन्तर्गत ल्याउन खोजेको मल 2 देशबीचको खरिद सम्बन्धी कानुनलाई मिलाउन समस्या भएकाले आउन नसकेको बताइन्छ। यदि त्यसो हो भने संसद चलिरहेको छ, सार्वजनिक खरिद ऐन संशोधन गर्न केले रोकेको छ? यो संशोधन गर्नुपर्छ र मलको अभाव देशभित्र प्रारम्भिक मल उत्पादन गर्ने हाम्रो योजना खै रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्न केलाई रोकेको छ सरकारलाई? सभामुख महोदय, गत वर्ष 70 किसानहरूले रासायनिक मलका लागि आन्दोलन गरेका थिए। गएको असारमा धादिङका किसानले 2 ट्रक रासायनिक मल सडकमै लुटेका थिए। किसानहरूको आक्रोश बढ्दैछ, सरकार मौन छ। गत सप्ताह मात्रै सरकारले भारत सरकारसँग 5 वर्षका लागि करिब 9 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने सम्झौता गरेको समाचार आएको हामीले पढेका थियौँ, तर अझै आश्वस्त हुन किन सकेको छैन? आज हामीले सम्झिनै पर्छ, साउन 15 गतेलाई हामीले खिर खाने दिवस मनायौँ, तर यस्तै स्थिति रह्यो भने खिर खाने त कुरै छोडौँ सभामुख महोदय, हामीले भात खाने स्थिति पनि आउन सक्छ, नखाने स्थिति। सभामुख महोदय, अर्को महत्त्वपूर्ण एउटा विषयमा पनि यो सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारले अनुदान रकम निकासा नगरेको भन्दै निर्जीवन विमान कम्पनीहरूले सर्वसाधारण नागरिकहरूको 10 अरब 52 करोड भुक्तानी दिएका छैनन्। गत साउनदेखि नै कम्पनीहरू दाबी भुक्तानी बन्द गरेका छन्। कोरोना महामारीको समयमा बिमा समितिले सामाजिक उत्तरदायित्वको नाममा कोरोना बिमा पोलिसी सञ्चालनमा ल्याएको थियो,
तर 3 वर्ष पुग्दा पनि भुक्तानी गरेको छैन किन सभामुख महोदय? समाचारहरूमा जनाए अनुसार विभिन्न 20 बिमा कम्पनीहरू 1,62,000 बढीले 15 अरब बढी रुपियाँको बिमा रकम दाबी गरेका थिए। त्यसमध्ये 50,000 बढी जनाले 4 अरब 83 करोड रुपियाँ भुक्तानी पाएका छन्। अझै बिमा रकम दाबी गरेका 1 लाख बढीले 10 अरब 52 करोड भुक्तानी पाएका छैनन् सभामुख महोदय। बिमा समितिले जारी गरेको कोरोना बिमा मापदण्डमा दाबी भुक्तानीमा सरकारले पनि कोरोना बिमा पाउनुपर्छ भुक्तानी र किसानले मल पाउनुपर्छ। यो आजको आवश्यकता हो। धन्यवाद। जय नेपाल। माननीय श्री दलबहादुर राणा, समय 4 मिनट। त्यसपछि माननीय श्री केदार सिगदेल। सभामुख महोदय,